दलित समाज जागरणको दिशामा। पृष्ठभूमि: ईश्वरको यस सुन्दरतम सृष्टिमा न केवल मानव जाति अपितु प्रत्येक पशुपन्छी र वनस्पतिलाई समेत स्वतन्त्रतापूर्वक बाँच्ने र हुर्किने पूरा अधिकार छ। पूर्वीय सनातन वैदिक दर्शनको सोहम, तत्त्वमसि, आत्मा खलु विश्व मूलम जस्ता महावाक्यहरूले सम्पूर्ण असमानतालाई निमिट्यान्नै पारिदिएको छ। जब हामी सबै उही परम चेतनाका अंश हौं भने भेद कहाँ छ, असमानता कहाँ छ? न केवल मानवले अपितु प्रत्येक प्राणीले सम्मानपूर्ण रूपले जीवन विकसित गर्ने आधार पाउनु पर्दछ। यहाँसम्म कि प्रत्येक वनस्पतिले सचेत सह अस्तित्वका आधारमा हुर्किने मौका पाउनु पर्दछ। यही समन्वय, समझदारी र पारस्परिक सहयोगले नै सृष्टिलाई सुन्दर, स्वस्थ एवं सुविकसित बनाउँदछ। इकोसेन्ट्रिजम र बायोसेन्ट्रिजम जस्ता पश्चिमी मुलुकका वैज्ञानिक एवं चिन्तकहरूले अवधारणाले समेत आज पूर्वीय दर्शनको जीवो ब्रह्मैव नापर तथा सर्वखल्विदम ब्रह्म नैह नाना स्थिति किञ्चन जस्ता सिद्धान्तलाई पछ्याउँदै समग्र मानव जगत, पशु पंक्षी जगत र वनस्पति जगत समेतको सम्मान र संरक्षण र विकासका लागि एक सुन्दर आधार प्रदान गरिरहेको छ। हिन्दू धर्म र संस्कृति: विश्वको प्राचीनतम धर्म र संस्कृतिका रूपमा हिन्दू धर्म र संस्कृतिलाई लिएको छ। विश्वका अरू सम्पूर्ण धर्म र संस्कृतिहरू काल सापेक्ष, व्यक्ति सापेक्ष एवं सम्प्रदाय सापेक्ष छन् भने मात्र हिन्दू धर्म र संस्कृति काल निरपेक्ष, व्यक्ति निरपेक्ष एवं सम्प्रदाय निरपेक्ष छ। अर्थात हिन्दू धर्म संस्कृतिलाई काल विशेषमा, व्यक्ति महापुरुष अवतार विशेषमा तथा सम्प्रदाय विशेषमा बाँध्न सकिँदैन। यही नै यसको विराटता हो। त्यसैले यसलाई मूलतः सनातन धर्म भनिएको छ। सदा भव इति सनातन, सदा भव इति सनातन, अर्थात जुन सदैव अस्तित्वमा छ। सनातन हिन्दू दर्शनमा प्रार्थना गर्दा भनिन्छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कच्चित् दुःख भाग भवेत्, तथा लोका समस्ता सुखिनो भवन्तु आदि भनी प्रार्थना गरिन्छ। अर्थात सर्वे शब्दले सबैलाई जोडेको छ, हिन्दू अहिन्दूलाई सबैलाई, र यहाँसम्म कि मानव र पशुपन्छी समेतलाई पनि होइन भने सर्वेको ठाउँमा आर्य, हिन्दव आदि जे भने पनि त हुन्थ्यो। यसैगरी लोका शब्दले पनि सबैलाई जोडेको छ र दृश्य सम्पूर्ण लोकहरूलाई दार्शनिक एवं आध्यात्मिक दृष्टिले हेर्ने भने पनि अत्यधिक उच्चतमा पुगे सबैको कल्याणका लागि प्रार्थना गरिने उदात्त दर्शनमा आधारित छ हिन्दू धर्म र दर्शन। समस्त मानव जगतलाई सततिर, ज्योतितिर एवं अमरतातिर उन्मुख हुन प्रेरित गर्दछ हिन्दू धर्म र संस्कृति। असतोमा सत्कमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। पश्चिमी मुलुकका चिन्तकहरू जुन आज ग्लोबल भिलेज एन्ड भिलेज फ्यामिली, ग्लोबल भिलेज को कुरा गरिरहेका छन्, त्यो कुरा त हजार वर्ष पूर्व वेदमै यत्र विश्वम भवत्ते करीनम भनी घोषणा गरिसकेको छ। यसैगरी आज इन्टरकनेक्टेडनेस एन्ड इन्टरकन्डेन्डेन्स आदि भनी वैचारिक जगतमा जुन खूब चर्चा चलिरहेको छ, त्यो पनि गीतामा 5000 वर्ष पहिले उल्लेख गरिएको छ। परस्परम भावयन्तः श्रेय परम वाप्स्यतः को रूपान्तरण मात्रै हो। पश्चिमी मुलुकको मच्छी उठाउने नाराहरू सोसियल हार्मोनी, रेसियल हार्मोनी, जेन्डर इक्विटी, कम्युनिटी लिभिङ, इको हार्मोनी आदिलाई पनि हाम्रा दशैं, तिहार, माघी, छठ, लोसार, तीज आदिले सहजै मेटिदिएका छन्। तर के गर्ने, हामी आफै बुझ्दैनौ हाम्रा चाडपर्वका उच्चतम दार्शनिक पक्षलाई, वैज्ञानिक विशेषतालाई र सामाजिक उपयोगिताका पक्षलाई। आफै आफ्ना चाडपर्वलाई विकृत बनाउँछौ र पुनः विकृति छ, पाखण्ड छ, आडम्बरपूर्ण छ, खर्चिलो छ, भड्किलो छ भनी निन्दा गर्छौ, व्यङ्ग गर्छौ। मूलतः हिन्दू भनेको पनि कुनै जाति, समुदाय, सम्प्रदायको परिचय होइन, साथै उपासना पद्धतिको परिचय पनि होइन। सिन्धु घाटीकै पूर्वमा बसेका सिङ्गो समाजलाई नै हिन्दू भनी पुकारिएको छ। एक दृष्टिले हेर्ने हो भने
जुन देवी देवता पुजे पनि वा नपुजे तापनि, जुन मन्त्र प्रार्थना गरे पनि वा नगरे तापनि, जुन चन्द्र सूर्य भूमि नदी वृक्ष आदि पूजा गरे पनि वा नगरे तापनि, जुन चाडपर्व माने पनि वा नमाने तापनि हामी सबै हिन्दू नै हौ। परिभाषाका हिसाबले हेर्ने हो भने हिनम दुनोति इति हिन्दू भन्ने अर्थ हुन जान्छ। हिनम दुनोति इति हिन्दू भन्ने अर्थ त हुन्छ, अर्थात हरेक हीन आचरण, सोचाइ र व्यवहारलाई निराकरण गरी मानव कल्याण गर्ने र ईश्वरीय आराधना गर्ने व्यक्ति हिन्दू हो। यस अर्थमा भन्नुपर्दा हीन व्यवहार र विचारलाई पन्छाई सन्मार्गमा हिँड्ने व्यक्ति हिन्दू हुन्। वैदिक बौद्ध जैन सिख आदि ओमकार परिवारको साझा परिचय नै हो हिन्दू शब्द। यो त मूलतः एक उदार जीवन शैली हो र लोकतन्त्रको उत्कृष्ट आदर्श नै हो। हिन्दू समाजमा असंख्य सम्प्रदायहरू छन्, तर गहिरो श्रद्धा र सद्भाव छ। वैदिक बौद्ध जैन सिख आदिका आफ्ना उपासनागत भिन्नता छन्, तर लक्ष्य एउटै छ। अनेकौं धर्मग्रन्थ महापुरुषहरू छन्, तर एकत्व भाव छ। डेमोक्रेटिक प्र्याक्टिसको यो भन्दा राम्रो उदाहरण विश्वमै पाउन सकिँदैन। हरेक राष्ट्रको आफ्नो संस्कृति हुन्छ, त्यही संस्कृतिमै त्यस राष्ट्रको विशेषता र पहिचान लुकेको हुन्छ। झन् त्यसमा पनि हजारौं हजार वर्षको इतिहास बोकेको हाम्रो राष्ट्रको संस्कृति त यस राष्ट्रको प्राण नै हो, आत्मा नै हो। मात्र 200-250 वर्ष इतिहास भएको अमेरिकाको नक्कल गर्न थाल्यौं भने त्यो त आत्महत्या सरह नै हुनेछ। विश्वसँग हातोमालो गर्नु, आदान प्रदान गर्नु, सहकार्य गर्नु अति आवश्यक छ र यो गर्न नसक्दा हामी विश्व निर्माणकै मूल धारबाट अलगिन्छौं पनि। तर विश्व निर्माण गर्ने क्रममा नेपालले पनि त केही प्रदान गर्नु पर्यो। सहकार्य गर्दा हामीले पनि त केही हाम्रो विशेषता स्थापित गर्न सक्नु पर्यो। हातेमालो गर्दा हामीले पनि त आफ्नो अस्तित्वलाई कायम राख्न सक्नु पर्यो। अनि चाहिएन त आफ्नै धर्म, दर्शन, विज्ञान, संस्कृति, साहित्य, संगीत, कला। संस्कृतिको बाह्य पक्षले भाषा, वेशभूषा लगायत साहित्यको संगीत, कला पक्षले धर्म, दर्शन एवं अध्यात्म बुझाउँदछ। अर्थात दया, माया, करुणा, सहिष्णुता, उदारता आदि उच्च मानवीय मूल्य र मान्यताहरू। यस दृष्टिले हेर्ने हो भने हाम्रो नेपालका सम्बन्धमा धर्म र संस्कृति अन्योन्याश्रित छन्। अन्तर्मुखी हिसाबले दया, माया, करुणा आदि उच्च मानवीय गुणको साधना गर्नुपर्दछ। बहुमुखी हिसाबले यस राष्ट्रको पुरातत्व, साहित्य, संगीत, कला आदिको संरक्षण गर्नुपर्दछ। धर्मविहीन संस्कृति आत्मविहीन शरीर जस्तै हो, जसलाई गाड्नु र जलाउनु बाहेक अरू कुनै उपाय छैन। मूलतः धर्मले हामीलाई ईश्वरीय मार्ग एवं आत्मिक साधनामा अभिप्रेरित गर्दछ भने संस्कृतिले हामीलाई साझा सामूहिक जीवन एवं राष्ट्रिय कर्तव्यप्रति कटिबद्ध बनाउँदछ। वर्ण व्यवस्था। हिन्दू संस्कृतिमा वर्णाश्रम व्यवस्थाको विशिष्ट स्थान छ। वर्ण व्यवस्था भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य एवं शूद्र बुझाउँछ भने आश्रम भन्नाले ब्रह्मचर्याश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम एवं सन्यासाश्रम बुझाउँदछ। हिन्दू संस्कृतिको आश्रम व्यवस्थाले कुनै समस्या उत्पन्न गरेको देखिँदैन। जानी जानी वा नजानी विश्वकै सम्पूर्ण मानवहरू यही आश्रमकै पद्धति अनुरूप नै बाँचिरहेका छन् र सत्कार्य गरिरहेका छन्। तर वर्ण व्यवस्थाले भने यस हिन्दू समाजलाई कलंकित नै बनाइदिएको छ। बुझ पचाएर वर्ण व्यवस्थाका अनुसरण गर्नेहरूले र नबुझिकन वर्ण व्यवस्थाको विरोध गर्नेहरूले एक विकराल स्थिति उत्पन्न गरिदिएका छन्। वस्तुत भन्ने हो भने वर्ण व्यवस्था आफैमा अनुपयुक्त होइन, तर छुवाछुत भने अनुपयुक्त नै हो, घातक नै हो र कलंक नै हो। वर्ण व्यवस्था मान्नु छुवाछुत मान्नुमा ज्यादै नै भिन्नता छ। विवेकानन्द, महात्मा गान्धी, महर्षि अरविन्द, महर्षि रमण, योगानन्द, साई बाबा आदिले पनि वर्ण व्यवस्था माने तापनि छुवाछुतलाई कदापि मानेनन् र आजीवन छुवाछुतका विरुद्धमा लडे। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनिसकेपछि विवाद गर्नुपर्ने कुनै कारणै छैन, किनकि जन्मले सबै शूद्र हुन्छन् र कर्मले मात्रै द्विज हुन्छ। द्विज अर्थात ब्राह्मण हुनका लागि जन्म होइन कर्म प्रधान हुन्छ, तथा ब्राह्मण हुनका लागि ब्रह्म ज्ञान हुनु अपरिहार्य छ।
वास्तवमा छुवाछुतको वर्तमान समस्या ब्रह्मज्ञानी ब्राह्मणबाट सिर्जित होइन, अपितु संकीर्ण मनोवृत्ति भएका द्विजहरूबाट र केही पण्डितहरूबाट मात्र सिर्जित हो। किनकि ब्रह्मज्ञानीका लागि त विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिनः। गाई, हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै ठहर्दछन्, बुझ अर्जुन भनेर गीतामा भनिएको छ। जन्मका हिसाबले हेर्ने हो भने त वेदव्यास स्वयं माझी पुत्र थिए, ऋषि वशिष्ठ स्वयं वादी पुत्र उर्वशी पुत्र थिए, दलित थिए। ऋषि वाल्मीकि जनजाति पुत्र थिए भने महात्मा विदुर दासी पुत्र थिए। यसैगरी ऐतरेय उपनिषदका प्रणेता ऋषि ऐतरेय शूद्र कुलका थिए र जाबालोपनिषदका प्रणेता जाबाल ऋषि पनि शूद्र कुलकै थिए। तर यी सबै सर्वमान्य भए र सम्पूजनीय भए के का आधारमा त? मात्र कर्मका आधारमा। वेदमा वर्णित ब्राह्मणोस्य मुखमासिद बाहुराजन्यः कृत उरु तदस्य यद वैश्यः पद्माभ्याम शूद्रो जायत भन्ने वर्ण व्यवस्थाको श्लोकलाई प्रतीकात्मक रूपले बुझ्न नसक्दा हामी अन्योलमा परेका छौं। न त मुखबाट कसैको उत्पत्ति हुन्छ, न त खुट्टाबाट नै। अवैज्ञानिक कुराको पछि किन लाग्ने? मानव उत्पत्ति कहाँबाट हुन्छ? सर्वविदितै छ। विज्ञापनमा हर्लिक्स खाएर पाइलट बनेको देखाउनु प्रतीकात्मक अभिव्यक्ति हो के साँच्चीकै हर्लिक्स खाएर पाइलट भइन्छ र? वर्ण व्यवस्था मूलतः गुण र कर्ममा आधारित छ। द डिभिजन अफ द सोसाइटी बाई नेचर एन्ड प्रोफेसन। गीतामा स्पष्टतः घोषणा गरिएको छ, चातुर्वर्णमया सृष्टम गुण कर्म विभागसह। 4 वर्ण रचे मैले गुण कर्म विभागले। यस दृष्टिले हेर्दा संसारका सबै शिक्षक, प्राध्यापक, साहित्यकार, चिन्तक, वैज्ञानिक आदि ब्राह्मण कोठीमा पर्दछन् भने आर्मी, पुलिस, रक्षा विभागका मानिसहरू क्षेत्रीय हुन्। यसैगरी विश्वका सबै व्यवसायहरू, उद्योग, वाणिज्य, व्यापार क्षेत्रमा संलग्न व्यक्तिहरू सबै वैश्य हुन् भने अन्य सम्पूर्ण पेशाकर्मीहरू, ड्राइभर, सिकर्मी, डकर्मी, कामदार, ज्यामी आदि सबै शूद्र हुन्। यसमा सानो र ठूलोको विभेद गर्ने सकिँदैन। सबै आफ्नै ठाउँमा ठूलै छन्, सम्मानित छन्। सानै मान्य हो भने त यही खुट्टामा सिंगो शरीर अडिएको हुन्छ। यही खुट्टाले हामीलाई मन्दिर दर्शन र तीर्थाटन गराउँछ र ढोग्ने बेलामा पनि यही खुट्टामा ढोग्नुपर्छ। अनि कसरी ठूलो भए त मुख, शिर र अनि सानो भए खुट्टा? कुनै पनि शरीरमा केही ठूलो, श्रेष्ठ वा अति महत्वपूर्ण छ भने त्यो त मात्र आत्मा हो, चेतना हो र त्यो आत्मा सबैमा समान छ। यसैगरी छुवाछुतको पनि प्रश्नै उठ्दैन। महान स्वामी विवेकानन्दले तुम्हारा धर्म इतना कमजोर भी नहीं कि किसी के छुने पर से नष्ट हो जाए भनी पाखण्डी पण्डितहरूलाई चुनौती दिएको पनि सर्वविदितै छ। वस्तुत हरेक मानिसले आफ्नै जीवन कालमा 4 वर्णको साधना गरिरहेको हुन्छ। जब ऊ अध्ययन र मनन गरिरहेको हुन्छ त्यस बेला ऊ ब्राह्मण हो भने घर परिवारको रक्षाका लागि तत्पर भएको बेला ऊ क्षत्रिय हो। यसैगरी घर परिवारको विकासका लागि उत्पादन र व्यवसायमा लाग्दा ऊ वैश्य हो भने आफ्नो घरको हितका लागि कुचो लगाउँदा, लुगा धुँदा, जुत्ता पालिस गर्दा वा टोयलेट सफा गर्दा ऊ शूद्र हो। वर्ण व्यवस्थाका आधारमा दलित भनी वा नीच भनी भेदबुद्धि राख्ने पाखण्डीहरूले पनि सोचुन्। सन्त रैदास चमार परिवारका थिए। सन्त कबीर जुलाहा यानि कि धोबी परिवारका थिए। शिरडी साई बाबाको कुल पनि अज्ञात नै थियो। भगवान रामले सबरीको जुठो बयर खाएको कुरा पनि एक ज्वलन्त दृष्टान्त हो। मानवीय सम्मान र एकताको लागि किन भुल्ने यस्ता गौरवशाली प्रसंगलाई? मूलतः हाम्रो विरोध ब्राह्मणवाद प्रतिको हो वा पुरोहितवाद प्रति। यदि ब्राह्मणवाद प्रति हो भने उदार विचारका धनी विवेकानन्द, दयानन्द, प्रभुपाद, गान्धी, साई बाबा, ओशो, खप्तर बाबा, शिवपुरी बाबा, रामदेव आदि सबै ब्राह्मण नै हुन्। तर यदि पुरोहितवाद प्रति हो भने पुरोहितवाद कुन जाति वा समुदायमा छैनन् र? बाहुन, लामा, वज्राचार्य, बिजुवा, गुरुवा, गुरुवाचार्य, फादर र मौलवी आदि सबै पुरोहितहरूले कर्मकाण्डका जाल फैलाएकै हुन्छन् र आफ्ना किसिमका पाखण्ड चलाएकै हुन्छन्। प्रत्येक दलितका मौदगन्त्य र आत्रेय, कौडिन्य, कौशिक, कश्यप आदि आफ्नै गोत्र छन्।
अर्थात सबै उही आर्य ऋषिका सन्तान हुन् भने किन दलितले आफैलाई दलित भने ग्लानी भाव राख्ने तथा किन त अन्य हिन्दूहरूले उही ऋषि परम्पराको आफ्नै परिवारलाई पनि हेप्ने, पानी समेत खान नदिने कस्तो पाखण्ड। यस्ता त असंख्य दृष्टान्तहरू छन्। तर क्षुद्र वृत्ति भएका नेताहरूको पछि लागि हामी सकारात्मक कुराहरू खोज्दैनौं, नकारात्मक कुराहरूमा पछि मात्रै लाग्छौं र आफै सोच्छौं जोडिनु राम्रो कि तोडिनु, म मेरो राम्रो कि हामी हाम्रो, मेरो जाति र समुदाय राम्रो कि हाम्रो देश भन्ने राम्रो, खुट्टा तान्नु राम्रो कि हात बढाउनु राम्रो, निन्दा आलोचना राम्रो कि सम्मान र प्रशंसा राम्रो। नेपालको सामाजिक संरचना मूलतः धर्म संस्कृतिको बलियो जगमा अडेको छ। विश्वलाई नै कप्लक्कै निल्ने अंग्रेजहरूले पनि मात्र सन्धि गरेर फर्कनु पर्यो। कहिले पनि उपनिषद बनेन नेपाल। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले विश्वनगरजीसँग समेत मित्रता गाँसे, सहयोग लिए र राष्ट्र निर्माण गरे। हिमाल पहाड़ तराईको भौतिक विभेद जति भए तापनि नेपालीपनको गहिराई भने कहिले कमी भएन। 92 भन्दा बढी भाषा र 101 भन्दा बढी जात जाति र असंख्य सम्प्रदायहरू यही हुर्के तापनि नेपालीपनको स्वाभिमान भने कहिले कमजोर भएन। विश्वकै दोस्रो वा तेस्रो गरीब राष्ट्र भनी समय समयमा नेपालको नाम सूचीमा परे तापनि यहाँ अतिथि देवो भवको भावमा कतै कमी आएन। पारस्परिक प्रेम र सद्भावमा कतै कुनै कटुता आएन। भिखारीहरूको, चोरहरूको र डाँकाहरूको बिगबिगी कहिल्यै पनि बढेन। पसिना चुहाए तर रगत बगाएनन्, सिस्नो र ढिँडो खाए तर राष्ट्रघात गरेनन्। विश्वकै मानिसका लागि नेपाल आज एक ओपन म्युजियम जस्तै भएको छ। भौगोलिक रूपले यति सानो देशमा यति थरीका भाषा, जाति, समुदाय र सम्प्रदाय मिली बसेका छन् भन्ने यस आश्चर्य नै भएको छ। जबकि विश्वमा मुस्लिम समाजका सिया र सुन्नीहरू आपसमा मारकाट गरिरहेका छन्। प्रोटेस्टेन्ट क्याथोलिकहरू पनि आपसमा रातो दिन लडिरहेका छन्। विश्वकै लागि शान्ति फैल्याउने महान गौतम बुद्धको अवतरण पनि यही नेपालमा हुनु र विश्वकै वीरताको अद्भुत सन्देश दिने ब्रेभ गोर्खाली पनि यही समाजको विशिष्ट अंग हुनु आफैमा एक उत्कृष्ट उदाहरण हो समन्वयको र सम्मिश्रणको। तर आजभोलि बुझेर हो वा बुझ पचाएर हाम्रो सामाजिक संरचनालाई ध्वस्त पार्ने, संस्कृतिलाई कमजोर बनाउने र राष्ट्रियतालाई धुमिल बनाउने षड्यन्त्र पनि भइरहेका छन्। विदेशीको इशारामा लागि कुनै नबुझी र आर्य अनार्यको जहर घोल्नेहरू पनि यही समाजमै छन्। मूलतः भन्ने हो भने आर्य शब्द जातिवाचक होइन, गुणवाचक हो। अर्थात दया, माया, करुणा आदि आर्य वा श्रेष्ठ गुण भएका मानिसलाई अर्थात दया, माया आर्य भनेको हो। त्यसैकारण भगवान गौतम बुद्धलाई पनि आर्य पुत्र भनिन्छ र उनको चिन्तनलाई आर्य सत्य भनिन्छ। यसैगरी भगवान मच्छिन्द्रनाथलाई आर्यावलोकितेश्वर भनिन्छ। रावणलाई अनार्य भनिन्छ जबकि ऊ ब्राह्मण पुत्र थियो। ऋषि पुलस्त्यको नाति तथा विश्रवाको पुत्र थियो, तर सत्य, धर्म, न्याय, करुणा आदि आर्य गुणका अभावमा उसलाई अनार्य भनियो। एकैछिनका लागि आर्य अनार्य शब्दलाई जातिवाचक नै मानौ भने पनि अनार्य रावणको त वध भयो, तर रावणकै भाइ विभीषणको किन सम्मान पाए त? साथै अनार्य सुग्रीव, अंगद आदिले पनि किन उच्चतम सम्मान पाए त? भगवान रामको कृपा दृष्टि पाए त? वेदमा कृण्वन्तो विश्वमार्यम भनी उद्घोष गरिएको छ, अर्थात सिंगो विश्वलाई नै आर्य बनाउने। कसरी बनाउन सकिन्छ त? सारा विश्वलाई नै आर्य, जबकि यही विश्वमा अफ्रिकन, युरोपियन, अमेरिकन पनि छन्। त्यसैले सारा विश्वलाई आर्य बनाउनु भनेको क्षमा, शान्ति, करुणा आदि आर्य गुणको विकास र विस्तार गर्नु भनेको हो, न कि जातीय रूपमा सबैलाई जनै भेराइदिनु, टीका लगाइदिनु र टुप्पी बढाइदिनु हो। सांस्कृतिक संरचनाका हिसाबले नेपाल, भारत आदि सिंह भूभागलाई नै आर्यवर्त भनिन्छ। यस भूभागमा बस्ने सबै आर्य नै हुन् र जस्तो नाम भए तापनि, जे जस्तो पूजा उपासना गरे तापनि, जे जस्तो चाडबाड माने तापनि दोषी चस्मा फुकालेर हेर्ने हो भने हामी सबै एक हौं र उही ईश्वरका पुत्र हो। उही शिव, गोरखनाथ, मच्छिन्द्रनाथका परिवार हौं। पार्वती
पारूहाङ, चन्नी, वनदेवी, भूदेवी आदिकै उपासक हौं मात्र नाक र रंगको आधारमा अलग्गिने र अलग्याउने दुष्प्रयास गरिनु हुँदैन। भौगोलिक विविधताका कारण हाम्रो नाक र रंग र रूप स्वभाव आदि अलग अलग हुनु स्वाभाविकै हो। हामी सबै आर्य हौं, हामी सबै नेपाली हौं। वेशभूषा, चाडबाड र गाना बजानाका आधारमा भौगोलिक एवं सामाजिक परिवेश अनुसार केही आफ्नै भिन्नता र विशेषता भए पनि हामी सबै नेपाली नै हौं। याद राखौं, हामी यहाँ ससाना कुराले टुक्रियौं भने कसरी समेट्ने हामीले दार्जीलिङ, सिक्किम, कालिम्पोङ र भुटानमा बस्ने नेपालीहरूलाई, कसरी अँगाल्ने देहरादूनसम्म छरिएका हाम्रा वीर गोर्खाली नेपालीलाई, यसै गरी कसरी एकत्वको अनुभूति दिलाउने बर्मामा पुस्तौंदेखि बस्ने 3 लाख नेपालीलाई। छुवाछुत आफैमा अभिशाप हो। गान्धीले पनि अनटचेबिलिटी इज क्राइम अगेन्स्ट म्यान एन्ड गड भनेका छन्। आत्मवत् सर्वभूतेषु य पश्यति सपन्नितः, सबैमा रहेको उही आत्माको दर्शन गर्नु र आफू जस्तै व्यवहार गर्नु नै पण्डितको लक्षण हो भनी नीतिकारहरूले स्पष्ट व्याख्या गरेका छन्। वेदले पनि श्रुवन्तु विश्वे अमृतस्य पुत्रः, हे विश्वका अमृत पुत्रहरू हो सुन भनी सबैलाई एउटै अमृत परिवारमा गाभिदिएको छ। अनि किन गर्ने त छुवाछुत? कहाँ छ प्रमाण, कहाँ छ आधार? सामाजिक र आर्थिक उन्नतिका अवसर प्रदान गर्दै गएका र शिक्षाको उज्यालो प्रकाशद्वारा प्रकाशित हुँदै गएका वास्तवमा कतै पनि छुवाछुत जस्तो घृणित रोग रहने थिएन। सामाजिक, आर्थिक र शैक्षिक रूपले उन्नत अवस्थामा पुगेका दलित बन्धुहरूलाई सबैले सम्मानपूर्वक व्यवहार गरेका असंख्य उदाहरण हाम्रा सामु छन्। मन्त्री, नेता, डाक्टर, प्राध्यापक आदि भएकै छन् र भोलिका दिनमा यो संख्या अझ बढेरै जाला भन्ने आशा छ र बढ्नुपर्छ। क्रिश्चियन मिशनरीको प्रकोपदेखि दलित बन्धुहरू जाग्नै पर्छ। कट्टर वर्णवादी हिन्दूहरूबाट उत्पीडित भई धर्मान्तर गरी क्रिश्चियन भइसकेपछि आफ्नो संस्कार र संस्कृति पनि कहाँ बच्छ र? आफ्नो संस्कार र संस्कृति जगै गुमेपछि कसरी दलित भन्ने अस्तित्व कायम रहन्छ र कुन इस्यु लिएर लड्ने? समयमै दलित बन्धुहरू सचेत नभई सबै क्रिश्चियन बन्ने हो भने नेपालको गौरवशाली इतिहास बोकेको नेपालको सामाजिक संरचनाबाट विशेष स्थान ओगटेको दलित समाजको सम्पूर्ण इतिहास र संस्कृति सधैँ नष्ट हुन्छ। अनि साथै नष्ट हुन्छ यसमा आफ्नै कला, संगीत, विज्ञान, जीवनशैली, विशिष्टताहरू तथा जातिगत विशेष प्राविधिहरू पनि। याद राखौं, दलितहरू परवापूर्व कालदेखि नै हिन्दू हुन्, तर अहिन्दू भइसकेपछि त हिन्दूहरूसँग गुनासो गर्ने अधिकार गुम्छ। समाज निर्माणको क्रममा हाम्रो अस्तित्व खोज्ने र स्थान खोज्ने आधार पनि गुम्छ। साथै भोलिका पुस्तालाई आफ्नो कुन पहिचान, विद्या, सिप र कला हस्तान्तरण गर्ने? भोलिका पुस्तालाई आफ्नो कुन छुवाछुत जस्तो कुरा दिने हामीले? र कुन पहिचान, विद्या, सिप र कला हस्तान्तरण गर्ने? त्यसको पनि आधारै मेटिन्छ। छुवाछुत जस्तो घृणित सामाजिक अपराधका विषयमा हामी सबैले लड्नुपर्छ। यो त दलितको समस्या हो भनी छुट्याउने ब्राह्मणहरू, क्षेत्रीयहरू पनि अपराधी नै हुन आउँछन्। तर दलित बन्धुहरूले पनि घरमै बसेर सुधार गर्नुपर्छ। नमिलेका कुरा झगडा पनि गर्नुपर्छ, तर घरदेखि बाहिर गएर होइन। बाहिर गइसकेपछि त प्रतिपक्षी भइयो, दुश्मन भइयो, अनि दुश्मनलाई सुधारको अधिकार रहन्छ र? नबुझिकन अहिले धर्मनिरपेक्षतातर्फ पनि दलित बन्धुहरूको रुचि बढेको देखिन्छ। यो आफैमा विडम्बना हो। हिन्दू धर्ममा हाम्रो स्थान भएन, समुचित सम्मान भएन भनी आक्रोश पनि पोख्ने, तर फेरि धर्मनिरपेक्षताको वकालत पनि गर्दै हिँड्ने। यो कस्तो विरोधाभास हो? सोचौं त। हामी कतै कसैको षड्यन्त्रको शिकार त भएनौं, कसैका कुटिल चालमा त फसेनौं। आऊ धर्म बुझौं, संस्कृति बचाऊं, राष्ट्रिय स्वाभिमानलाई कायम गरौं र राष्ट्रको चिनारीलाई जीवन्त राखौं। अनि सधैँ त्यहाँ आफ्नो कस्तो स्थान हुनुपर्दछ, अधिकार हुनुपर्दछ, सम्मान हुनुपर्दछ र भूमिका हुनुपर्दछ। बसेर आनन्दले सचेतन गरौं र सहकार्य गरौं। कुनै पनि दलित बन्धुका लागि कुनै पनि मन्दिरमा प्रवेश निषेध हुनु हुँदैन। मन्दिरको विशेष गर्भगृह अथवा मूल पूजा केन्द्रमा आफ्नो परम्परा अनुसार मूल पुजारी बाहेक अरूलाई प्रवेश निषेध गरिन्छ भने त्यसलाई कुनै आपत्ति छैन। तर हरेक नरमा नारायण छ, हरेक मानवमा माधव छ र त्यसकारण मन्दिरमा कदापि छुवाछुत जस्तो जघन्य अपराध गरिनु हुँदैन।
भगवान शिवले नन्दी, भृंगी, पिशाचिनी, डाकिनी, प्रमथ गण समेतलाई आफ्नो परिवारमा सम्मानित गरेका छन् भने किन हामीले आफ्नै हिन्दू परिवारका दलित बन्धुहरूलाई भेदभाव गर्ने? दक्षिणकालीमा देउपाहरूले, पोडेहरूले, गुह्यश्वरीमा कर्मचारी, कसाई, मनान्दर आदिले मनोकामनामा, थापा मगरहरूले तथा बंगलामुखीमा देउपाहरूले, दलित नेवारहरूले पूजा गरेकै हुन्। यो हिन्दू संस्कृतिको अति उदार पक्ष हो। नेपालका कुना कुनामा भएका शक्तिपीठहरूमा विभिन्न जातले सदियौंदेखि आफ्नो तरिकाले पूजा गरेका छन्, गुठी कायम गरेका छन्, जुन विश्वकै लागि एक सुन्दरतम दृष्टान्त हो। यसैगरी पशुपतिनाथमा पनि कतै दलित प्रवेश निषेध छैन। राजनीतिक रूपमा नबुझिकन एक इस्यु खड़ा गरी वितण्डा खड़ा गर्नु आवश्यक छैन। परापूर्व कालदेखि नै पशुपतिनाथमा कुशले, पोडे, दमाई आदि जातिकाले आफ्नो सेवा पुर्याएका छन् र पूर्णिमाको विशेष पूजाको भाग पनि पाएका छन्। पशुपतिनाथ त सबकै नाथ हुन्। के दलित, के बाहुन, दुष्ट नेताहरूले छुवाछुत निवारणका नाममा पशुपतिनाथ मन्दिरमा दलितको प्रवेश गराइयो भनी घोषणा गर्नु एक सस्तो नाटक मात्रै हो। छुवाछुतका लागि बाहुन क्षेत्रीको खुब विरोध गरिन्छ, तर आफ्नै जातभित्रको छुवाछुत के गर्ने नि? जब दलितहरू आपसमै पनि सानो र ठूलो भनी छुट्याउँछन्, पानी चल्ने र नचल्ने, विवाह हुने र नहुने आदि भेदभाव गर्दछन् भने कसरी उनीहरूको एक अर्कासँग समानतापूर्वक व्यवहारको आशा राख्ने? दलितहरूको सम्पूर्ण शक्ति सिर्जनामा जानुको सट्टा विरोधमा आफ्नै खर्च हुन गयो भने अन्ततोगत्वा कसको हानि हुन्छ? जाँड, रक्सी आदि मादक पदार्थको कुण्डबाट आफूलाई निकाल्नुको सट्टा रातो दिन बाहुनकै मात्र निन्दा र आलोचनामा लाग्यो भने त्यसले कसको जिन्दगीलाई कमजोर बनाउँछ? गीता, रामायण, महाभारत जस्ता विश्व प्रसिद्ध उच्च आध्यात्मिक ग्रन्थहरूको अध्ययन गर्ने, गराउने, वातावरण सिर्जना गर्नुको साटो बाहुनकै मात्र खेदो खण्डमा लागियो भने यो क्रोधाग्निले अन्ततः कसलाई जलाउँछ? एनजीओ खोली विदेशीहरूकै गुणगान र सिको गर्दै गएमा भोलिको नयाँ दलित युवा पुस्तालाई कसले जातीय संस्कार, सिप, कला र विज्ञान हस्तान्तरित गर्छ? जनजाति र दलित जनजाति बन्धुहरूले छुवाछुत गरे भनी बाहुन र क्षेत्रीमाथि आरोप त लगाए, तर स्वयं दलितलाई छिछि र दुर्दुर किन गर्दछन्? यो कस्तो विडम्बना हो? केही पाखण्डी पुरोहितवादीहरूको दुर्व्यवहारद्वारा हाम्रो समाज यसै पनि उत्पीड़ित भइरहेको बेलामा झन जनजाति समेतकाले दलितहरूसँग समान व्यवहार नगर्नु एक दुःखद यथार्थ हो। तथाकथित ब्राह्मणवादका विरुद्धमा आगो उकल्ने बेलामा भने दलित र जनजाति एउटै हुन्, तर सुधारको क्रममा एवं शिक्षा, शिव आदिको विकासको क्रममा भने जनजातिले समेत दलितलाई हेप्नु अन्याय नै हो। यसै क्रममा माओवादीहरूले पनि दलितहरूलाई लड्नै मात्र पो सिकाए कि बन्दुकहरू मात्रै पो भिराए कि मर्ने क्रममा अग्रपंक्तिमै पो होमिदिए कि भन्ने विभिन्न आरोपहरू छ, तर यो सत्य हो कि होइन बुझ्नु जरुरी छ। आज दलित समाजको पहिलो खाँचो हो। शिक्षा, पुस्तैनी परम्पराबाट प्राप्त सिपको विकास गर्ने अवसर, समाजका प्रत्येक अंगबाट पाउनुपर्ने अति सम्मानपूर्ण व्यवहार, जाँड, रक्सी आदि कुलतबाट छुटकारा, सामाजिक विसंगतिदेखि बच्ने उपाय एवं नैतिक आध्यात्मिक चेतनाको विकास। तर यी मूलभूत कुरातर्फ भने कुनै पनि राजनीतिक समुदायले ध्यान दिएको देखिँदैन। विदेशी संस्थाहरूले पनि निस्वार्थ सेवा गरेको देखिँदैन, तर उल्टै घृणा मात्रै सिकाइदिने, क्रोध मात्र भड्काइदिने, ईर्ष्या, वैमनस्य मात्रै भरिदिने काम भएको जस्तो देखिन्छ, जसले गर्दा दलित समाज अद्यावधि दलित नै छ र भोलिका दिनमा बाटाहरू पनि त्यति फराकिला र उज्याला देखिँदैनन्। कहिले जाग्लान् हाम्रा दलित बन्धुहरू गीतामा अर्जुन जागे जस्तै गरेर उद्धरे दात्मनात्मनाम नात्मनम वसादये आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। गर्नु उद्धार आफैले आफूलाई नगाड्नु, आफै हो आफ्नो मित्र, आफै हो शत्रु आफ्नो। गीतामा भनेको छ। विकासका हिसाबले हेर्ने हो भने जनजाति समाज दलितका तुलनामा अघि नै छ। गुरुङ, मगर, राई, लिम्बूहरूले गोर्खालीका नाममा प्रतिष्ठित र पैसा कमाएकै हुन् र काठमाडौँमा पनि ठूला ठूला घर घेरेरी जमाएका छन्। शिक्षा, सिप र राजनीतिका हिसाबले पनि उच्च स्थानमा पुगेकै छन्। अझ विशेष गरी टुरिज्म जस्तो, पर्वतारोहण जस्तो अत्यधिक महत्वपूर्ण क्षेत्रमा आफ्नो कब्जा जमाएकै छन्, जुन यस देशका लागि गौरवकै विषय हो। तर किन गर्छन् त मात्रै?
आरोप प्रत्यारोपण र दुर्व्यवहार। जनजातिहरू राष्ट्रका खम्बा हुन्। वीरता, इमानदारिता, सरलता र आफ्नै प्रकारका सांस्कृतिक अभ्यास आदिले जनजातिलाई धनी बनाएको छ। तर सकारात्मक रूपमा सोच्ने बानीको विकास भने अझै बढ़ी नै गर्नुपर्छ। उठाउनुपर्छ आफूलाई, सिङ्गो जनजाति समाजलाई र साथै दलित बन्धुहरूलाई पनि। अनि बल्ल पो जाग्छ यो राष्ट्र हिमालको उचाइ लिएर। हाँस्छन् सबै नेपाली बन्धुहरू मेची, कोशी, कर्णालीको पवित्रता लिएर। सामाजिक विसंगति र यसका कारक तत्वहरू। विसंगति र समस्या नभएको संसार समाज नै हुँदैन, तर क्रमशः सुधार गर्दै जानुपर्छ। तर सुधार होस्, सम्हार नहोस् भने सचेत बन्नुपर्छ। हाम्रो नेपाली समाज पनि हजारौं हजार वर्ष पुरानो हो र यो आर्यहरूको मूल थलो हो र महाभारतकालीन ऐतिहासिक अवशेषहरू यस देशमा अझै पनि जीवित छन्। यसैगरी रामायणकालीन ऐतिहासिक प्रसंगहरू पनि यस देशमा जीवित छन्। उदाहरणका लागि जनकपुर, धनुषा, वाल्मीकि गुफा आदिहरूलाई लिन सकिन्छ। यसरी हजारौं हजार वर्षको इतिहास भएको नेपाली समाजमा अनेकौं विसंगतिले पनि स्थान पाउनु कुनै नौलो कुरा होइन। हरेक सचेत नेपाली नागरिकले अत्यधिक निष्पक्ष र इमानदार भई सुधारको क्रम चलाउनुपर्छ। तर सुधारको क्रममा औंलामा इन्फेक्सन भएको छ भने सिङ्गो हात नै काट्ने वा घाँटी नै रेट्ने काम चाहिँ गर्नु हुँदैन। यसरी हाम्रा सामाजिक विसंगतिका कारक तत्वहरू के हुन् भने बुँदागत रूपमा भन्नुपर्दा अशिक्षा एक कारण हो र शिक्षा सुधारे सकल सुधार भनिन्छ। तर आजसम्म मात्र योजनामै सीमित रहे राष्ट्रका योजनाहरू। गरिबी अर्को डरलाग्दो कारण हो। गरिबी आफैमा अभिशाप हो। खाना, नाना, छानाको न्यूनतम अभावमा समेत तडपिरहेका छन् दलित बन्धुहरू। नारी शोषण अर्को भयावह कारण हो र जबकि हामी दशैं, तिहार आदि चाडमा नारीकै वा शक्तिकै पूजा गर्छौं, नेपाललाई शक्तिपीठ भनी मान्दछौं, तथा भन्ने बेलामा पनि देवी देवता सीता, राम आदि भन्दछौं, न कि देवता र देवी राम र सीता। रूढिवादी कुसंस्कार आफैमा डरलाग्दो समस्या हो। कुसंस्कारको अन्धकारमा डुबेका अज्ञानीहरूले सिङ्गो समाजलाई नै डुबाउँछ। हिन्दीमा एउटा भनाइ पनि छ, अज्ञान एक ऐसी अँधेरी रात है जहाँ न चाँद है न सितारे। सामन्ती एवं शोषकहरूलाई धुर्त्याई अर्को ठूलो समस्या हो। यस्ता शोषकहरूलाई पूर्वाग्रह एवं दुराग्रह मुक्त भई दण्डित गरिनुपर्छ। तर दण्ड दिने व्यक्ति आफैमा निष्पाप हो कि होइन, सय पटक सोच्नु पर्दछ। सामाजिक व्यवस्थालाई मर्यादित गर्नका लागि स्पष्ट रूपमा दण्डको व्याख्या गरिएको छ हिन्दू शास्त्रहरूमा। यावत् भ्रियेत् जठरम् तावत् श्वत्तम् हि देहिनाम् अधिकम् योऽभिमन्येत् स्तेनो दण्डरमति। जतिमा पेट भरिन्छ त्यतिमा मात्र व्यक्तिको अधिकार छ। त्यो भन्दा बढी राख्ने अधिकार चोर हो, त्यसलाई दण्ड दिनुपर्छ। मद्यपान, कुलत आदिले पनि समाजको जगलाई नै खोक्रो बनाइदिएको छ। विशेष गरी दलित समुदायको हिसाबै नगरी हेर्ने हो भने विश्वकै सबैभन्दा गरीब देश नेपालमा सबैभन्दा बढी मद्यपान पो गरिन्छ कि। रक्सी पिउनु आफैमा त्यति घातक हुन नसक्छ, तर रक्सिया बन्नु भने अत्यन्तै घातक छ। यो एक निर्विवाद सत्य हो। हाम्रो समाज, विशेष गरी पिछडिएको समाजले क्रान्ति गर्ने बेला त मद्यपान आदिको विरुद्धमा मात्र क्रान्ति गरे पनि पुग्दछ। स्वार्थी राजनीतिले पनि दलित समाजलाई झन दलित बनाएको छ। आफ्नो स्वार्थ पूर्तिका लागि उनीहरूलाई नै झन बढी हतियार बनाइएको छ। दलित शब्दको नामाकरणले पनि यही कुरातर्फ संकेत गर्दछ। किनभने दलित, हरिजन, पिछडिएको समुदाय, विकासोन्मुख जाति, लोपोन्मुख जाति, विपन्न वर्ग आदि जे भने पनि हुन्छ। आत्मज्ञान एवं चेतनाको कमीले पनि दलित समाज आफैमा रुमल्लिएको छ। भगवान गौतम बुद्धको अप्पदीपो भव, आफै दीपक बनको न्यानो प्रकाश अझै त्यहाँ पुग्न सकेको छैन। अब समाधानका उपायहरू। दलितको समस्यालाई प्रत्येक व्यक्तिले राष्ट्रिय समस्याको रूपमा लिनुपर्दछ। प्रत्येक व्यक्तिले म स्वयं एक दलित हुँ भन्ने संवेदनशीलताका साथ सुधारका लागि पाइला चाल्नु पर्दछ। आज खाँचो छ समन्वयको, सद्भावको र समझदारीको। आरोप प्रत्यारोप नगरी अनुरोध गर्यौं भने तथा पूर्वाह र दुराग्रह मुक्त भई
सदाग्रह राख्यौं भने समस्या समाधान नहुने कुरै छैन। यदि प्रत्येक नेपालीले हरेक जाति, भाषा, समुदाय भनेका यस राष्ट्रका खम्बा हुन्, सम्पदा हुन् भनी सोच्यौं भने विकास निर्माणमा कति पो बेर लाग्छ र? मात्र 30-35 वर्षको इतिहासमा पनि सिंगापुर, थाइल्याण्ड आदि देश विकासको उच्च शिखरमा पुग्न सक्छन् भने नेपाल किन झन उच्चतम स्थानमा पुग्न नसक्ने? जबकि प्राकृतिक सम्पदाका हिसाबले हेर्ने हो भने विश्वमा नेपाल जस्तो अर्को देश छैन। सांस्कृतिक सम्पदाका हिसाबले हेर्ने हो भने नेपाल विश्वकै लागि एक मुकुट हो। हिन्दुइजम र बुद्धिज्मको स्टडी गर्नेहरूका लागि त यो एक उत्कृष्टतम स्थल हो भने अनेकौं जाति र समुदायका भाषा, कला र विज्ञानको खोजी गर्नका लागि यो अत्यधिक रोचक खुला विश्वविद्यालय हो। बेलायतवासी मेरा अत्यन्तै प्रिय मित्र ड्याना जोहारले जुन अत्यन्तै प्रसिद्ध चिन्तक, दार्शनिक र लेखिका हुन् र जसका 2 दर्जन भन्दा बढी पुस्तक प्रकाशित भइसकेका छन्, मूलतः फिजिक्स र फिलोसफीका बारेमा। भर्खरै प्रकाशित गरेको पुस्तक स्पिरिचुअल क्यापिटल, जसले विश्वमै आज विशेष चर्चा पाएको छ, को पहिलो पंक्तिमै रिसेन्टली भिजिटेड नेपाल भनी लेखेकी छिन् तथा सिंगो पुस्तकमै हिन्दू र बौद्ध संस्कृतिको समन्वयात्मक नेपाली जीवन शैलीको भूरी प्रशंसा गर्दै अत्यन्त नेपालकै प्रसंग उठाई समापन गरेकी छिन्। यस्ता कैयौं गौरवशाली विशेषताहरूलाई हामीले कायम गर्न सकेनौं भने नक्सामा त केवल जीवित रहन सक्ला, तर साँच्चीकै नेपालीपन बोकेको सार्वभौम सत्ता सम्पन्न नेपाल नरहला। हरेक जाति आफैमा अत्यधिक धनी छन्, भाषा, कला, नाचगान, रहन सहन, सिप, व्यवसाय, संस्कार र संस्कृतिका हिसाबले। जसरी शरीर भनेका आँखा, नाक, कान, मुख लगायत हात खुट्टा आदिको संयुक्त संयोग हो, त्यसै गरी राष्ट्र पनि अनेक जाति, भाषा, समुदायको संगम हो। साना साना रौंले, नङले तथा साना साना कोषहरूले समेत शरीरको रक्षा गरेका हुन्छन्। त्यसरी नै रक्षा गरेका छन् यस राष्ट्रको दलितहरूले, जनजातिहरूले र प्रत्येक लोपोन्मुख जाति र समुदायहरूले। हाम्रो संस्कृति अनुसार काग, कुकुर, भ्याकुत्वको समेत पूजा गर्छौं भने मान्छेको पूजा झन किन नगर्ने? वसुदैव कुटुम्बकम भने रातो दिन प्रार्थना गर्छौं भने हामी आफ्नै बन्धुको आँसु किन नपुस्ने? दरिद्र देवो भव, मूर्ख देवो भव भने किन पूजा नगर्ने? किन नउठाउने हाम्रा दलित बन्धुहरूलाई? किन अङ्कमाल नगर्ने हाम्रा उत्पीडित समुदायलाई? एतद् देश प्रसूतस्य सका साध ग्रजन्मनः स्वंसम चरित्रम शिक्षेरण्य पृथ्वीभाम सर्वमानवा भने विश्वलाई नै शिक्षा दिने चिन्तन राखौं हामी अनि आफ्नै देशवासीलाई सुशिक्षा दिन अघि बढौं। आचार परमो धर्म भनिन्छ भने आफ्नै दलित बन्धुहरूलाई सदाचारको साधना किन नगराउने? किन भुल्ने महात्मा गान्धीको वचनलाई मैं शराबको वेश्यावृत्ति से अधिक निन्दनीय समझता हूं। राजनीतिले तोड्छ र संस्कृतिले जोड्छ भन्ने बुझ्दा बुझ्दै पनि किन दलितहरूलाई भड्काउने हतियार बनाउने? झन उल्टै दल्ने। भगवान रामले प्रज्ञा जातिका गृहजीलाई अङ्कमाल गर्न सक्छन्। उनले गुहजीलाई अङ्कमाल गरेका थिए एवं भगवान कृष्णले अहिर जातिकालाई मित्र बनाउन सक्छन् भने किन गर्ने विभेद आफ्नै दलित बन्धुहरूलाई जो सनातन कालदेखि नै हिन्दू धर्मावलम्बी हुन्? उपसंहार: पोलिटिकल रिभोल्युसन अर्थात सोशल रिफर्मेशन चाहिएको छ हामीलाई। खाना, नाना र छाना मात्र होइन, गाना, प्रार्थना र सद्भावना पनि चाहिएको छ। समस्या तिर्स्याउने तार्किकता मात्र होइन, समाधान खोज्ने बौद्धिकता चाहिएको छ। तेरो मेरो भन्ने सीमित भाव होइन, हामी हाम्रो भन्ने विराट भाव चाहिएको छ। मेरो जाति, मेरो समुदाय भन्ने सोच होइन, मेरो राष्ट्र भन्ने होस चाहिएको छ। केवल निर्णय होइन, ठीक निर्णय चाहिएको छ। केवल दौड़ होइन, ठीक दिशातर्फ दौड़ चाहिएको छ। केवल कम्पिटिसन होइन, कोअपरेसन चाहिएको छ। केवल गल्ती देखाइदिने बुद्धि होइन, गल्ती पनि स्वीकार्न सक्ने सुबुद्धि चाहिएको छ। दण्ड दिने हतारोपन मात्र होइन, क्षमा दिन सक्ने साहस पनि चाहिएको छ। मन्दिरमा स्थापित भगवानको मात्र होइन, प्रत्येक व्यक्तिमा अन्तर्निहित भगवानको पूजा, प्रार्थना र सेवा चाहिएको छ। बल्ल त अब लोकतन्त्र आएको छ, नयाँ प्रकाश भएको छ, नयाँ सूर्य उदाएको छ। सगरमाथाको देश नेपाल, भगवान गौतम बुद्धको देश नेपाल, द कन्ट्री अफ ब्रेभ गोर्खाज भन्ने नेपालको चिनारीमा
अब एक नयाँ चिनारी पनि थपिएको छ। लोकतान्त्रिक नेपाल अबको नेपालमा पनि एकअर्कालाई अङ्कमाल गर्न सकेनौं, स्वीकार्न सकेनौं, सुधार्न सकेनौं र सहकार्य गर्न सकेनौं भने इतिहासले हामीलाई कहिल्यै माफ गर्ने छैन। त्यसैले आऊ वेदको मन्त्रका साथ एक उठौं, संगतच्छम संगच्छध्वम सम्बद्धध्वम संयो मनांसि जानताम देवा भागम यथा पूर्वे संजानान उपासते। नारी महिमा र जागरण। हाम्रो समाजले नारीलाई अबला भनेर हेय कोठीमा राख्ने दुस्साहस गरेको देखिन्छ। तर मलाई आचार्य विनोबा भावेको भनाई याद आउँछ, जसमा उनी अबलालाई अर्कै रूपमा चित्रित गर्छन् र भन्दछन्, अशेषेण बलम यस्या अस्ति सा अबला, अर्थात जोसँग असीमित रूपले बल हुन्छ र बल छ उनी अबला हो। यसमा कयौं नारीहरूलाई अबलाको रूपमा असीमित बल, साहस, संकल्प र साधनाको खानेका रूपमा सम्मान गर्न मन लाग्छ। हाम्रो संस्कृतिले मूलतः नारीलाई जुन स्थान दिएको छ त्यो स्थान विश्वको कुनै पनि जाति, समाज र संस्कृतिले दिएको छैन र भोलिका दिनमा पनि दिन सक्ला भन्ने कुरामा शंका नै गर्न सकिन्छ। तर यो अवश्य हो कि हामीसँग अत्यधिक महान संस्कृति हुँदाहुँदै पनि हामीले आफ्नो संस्कृतिको ठीक अनुसरण भने गर्न सकेनौं। त्यस रूपमा संस्कृतिलाई ठीक रूपमा सम्मान गरेको भए, अनुसरण गरेको भए आज यस देशले गार्गी र मैत्रेयी, सीता र भ्रिकुटी जस्ता सयौं विदुषी, सयौं साधिकाहरू प्राप्त गर्न सक्ने थियौं। नीतिशास्त्रको भाषामा भन्नुपर्दा नारीलाई जुन सम्मान दिएको छ त्यो विश्वको लागि नै एक उत्कृष्ट मार्गदर्शनको रूपमा रहेको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रैतास्तु न पूज्यन्ते सर्वास्त्रता फला क्रिया। अर्थात जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरूको वास हुन्छ, तर जहाँ नारीको पूजा हुँदैन त्यहाँ गरिएका सम्पूर्ण क्रियाहरू निष्फल हुन्छन्। हाम्रो संस्कृतिले नारीलाई जुन स्थानमा दिएको छ त्यो वर्तमानको भोगवादी समाजले दिन सक्दैन। त्यसैले त यहाँ देवी भागवत र दुर्गा सप्तशती जस्ता ग्रन्थ रचिएका छन्। दशैं र तिहार लगायत नेपालका अधिकांश प्रमुख चाडहरू शक्तिकै आराधना वा नारीको सम्मानमा आधारित छन्। नेपालमा अधिकांश मन्दिरहरू पनि देवीकै छन्। हाम्रो संस्कृति अनुसार जप वा पाठ गर्दा पनि सीताराम, राधेश्याम, गौरी शंकर आदि भन्ने गरिन्छ। शास्त्रहरूले त नारीको महिमा गान गर्दा सगरमाथाको उचाइ पनि उछिनेका छन्। उपाध्यायान् दशाचार्य आचार्याणां शतं पिता, सहस्रं तु पितॄन् माता गौरवेणातिरिच्यते। अर्थात 10 उपाध्याय बराबर 1 आचार्य हुन्छन् र 100 आचार्य बराबर 1 पिता हुन्छन् र 1000 पिता बराबर 1 माता हुन्छन्। यति गहन र उच्च छ नारी महिमा। त्यसैले त आद्य जगतगुरु शंकराचार्य पनि भन्छन्, कुपुत्रो जायते क्वचिदपि कुमाता नभवति। महात्मा गान्धी गीतालाई माताको रूपमा सम्मान र स्वीकार्य गर्छन्, गीता माता भनेर। भगवान बुद्ध पनि नारीहरूलाई आफ्नो संघमा उच्च सम्मान र स्थान दिन्छन्, संगम शरणम गच्छामि। तर यति हुँदाहुँदै पनि यथार्थको धरातलमा हेर्दा वर्तमान समाजमा नारीको जुन स्थान हुनुपर्ने हो त्यो छैन। कहाँ छ कमी? हाम्रो संस्कृतिमा वा हाम्रो व्यवहारमा, हाम्रो पूर्वीय दर्शनमा वा हाम्रो दृष्टिकोणमा? मलाई के लाग्दछ भने हाम्रा सम्पूर्ण समस्याहरूको समाधान हाम्रो संस्कृतिमै छ। हाम्रो संस्कृतिको ठीक अनुसरण हुन नसक्नु नै हाम्रो समस्याको मूल हो। कोही भन्छन् संस्कृतिलाई सुधार्नु पर्यो, तर म भन्छु संस्कृतिलाई सुधार्ने होइन कि संस्कृतिमा प्रवेश गरेको विकृतिलाई हटाउनु पर्यो। हिलोमा सुनको औँठी खसेको छ भने हिलो पखाल्नु पर्यो, औँठी नै मिल्काउने होइन। औंलामा इन्फेक्सन छ भने औंलाको उपचार गर्नु पर्यो, हातै काट्ने चाहिँ होइन। मूलतः भन्ने हो भने हाम्रो समाज धर्मभिरू छ तर धार्मिक छैन। त्यसैले त हामी मन्दिरमा देवीको पूजा गर्छौं तर आफ्नो देह समेत बेच्न बाध्य भएका दिदी बहिनीको आँसु पुस्दैनौं। नवरात्रिमा 9 दिनसम्म दुर्गाको आराधना गर्छौं तर असहाय, विपन्न एवं विधवा दिदी बहिनीहरूलाई सभ्य आँखाले समेत हेर्दैनौं।
धुमधाम दीपावली गरेर लक्ष्मी पूजा गर्छौं, तर घरकै लक्ष्मीसँग भने दासी जस्तो व्यवहार गर्छौं। कहिले जाग्ने हो हाम्रो समाज, कहिले बुझ्नेछौं हाम्रो धर्मलाई सही मानेमा। जबसम्म हामी नारीलाई शिक्षित र सम्मानित बनाउँदैनौं, तबसम्म हाम्रो परिवार व्यवस्था सन्तुलित र सुमर्यादित बन्दैन। परिवारै नबने समाज कसरी बन्ला र? त्यसैले समयमै जागौं, बुहारी, छोरी, बहिनी र नन्द आदिका रूपमा आफ्नै वरिपरि रहेका दुर्गा, लक्ष्मी, पार्वती र सीताको सम्मान गरौं। पश्चिमको लहैलहैमा लागेर नारीवादी भनी जोरी खोज्नै पर्दैन। आफ्नै संस्कृतिको अनुसरण गरे जति पनि पुग्छ। अधिकारको लडाईँ लड्नै पर्दैन, आफ्नो कर्तव्यको पालन गरे पुग्छ। साँच्चीकै इमान्दार भएर भन्ने हो भने हाम्रो वर्तमान समाजको पतनको कारण नारी सम्मान नहुनु वा नारी हक हितको संरक्षण नहुनु नै हो। एक नारी शिक्षित हुँदा सिंगो परिवार नै शिक्षित हुन्छ भन्ने कुरालाई हामीले जुम्ल्या स्वरूप लिनुपर्दछ। फलस्वरूप हाम्रा बच्चाहरू संस्कारविहीन भए र सिंगो परिवार व्यवस्था नै असत्य र अपाङ्ग हुन जान्छ नारी सम्मान बिना। नारीको सम्मान सृष्टिकै सम्मान हो भन्ने कुरालाई हामीले लत्यायौं। फलस्वरूप समाजमा अनाचार बढ्यो र विकृति र विसंगति बढ्यो। समाज यस्तो जंगल बन्न पुग्यो जहाँ मानव पशु भन्दा पनि हिंसक र राक्षस भन्दा पनि नीच हुन पुग्यो। प्राचीन कालमा नारीलाई दिएको सम्मान विश्वकै लागि एक उदाहरण छ। परम विदुषी मदालसाले आफ्ना पुत्रहरूलाई शिक्षा दिई उच्च ऋषि बनाएको कुरा उपनिषदमा स्पष्ट नै छ। मैत्रेयी जस्ता विदुषीले याज्ञवल्ल जस्ता ऋषिसँग आत्मज्ञानका बारेमा उच्चतम संवाद गरेको कुरा सुविख्यात नै छ। सन्त कवि तुलसीदास, महाकवि कालिदास जस्ता अमर व्यक्तिहरूलाई अमर बनाउनुमा पनि नारीहरूकै विशेष प्रेरणा छ। तर यति हुँदाहुँदै पनि नारीलाई चुलो चौकोमै सीमित गरियो। वर्तमान कालमा आएर केवल भोग्य सामग्री बनाउने प्रयास गरियो। केवल आकर्षण, सौन्दर्य र विज्ञापनको आधार बनाउन खोजियो। गोठाला जाने, घाँसपात गर्ने, दाउराको भारी बोक्ने, खेतीबारी गर्ने नाममा मात्रै बलपूर्वक बाँधिन खोजियो। शिक्षादेखि, तालिमदेखि, आधुनिक मनोविज्ञानका प्रविधिदेखि सर्वथा अलग राखी घोर अन्धकारमै थुन्न खोजियो। जबकि विश्व मनोवैज्ञानिकहरूका अनुसार जति धैर्य र साहस नारीहरूमा छ त्यति पुरूषमा हुँदैन रे। विश्वकै शिक्षा शास्त्रीहरूका अनुसार जति सिक्ने कला, जिज्ञासा र सामर्थ्य नारीमा छ उति पुरूषमा हुँदैन। यसैगरी विश्वकै अध्यात्म चिन्तक र शान्तिवादीहरूका मतमा नारीमा जति प्रेम, सहनशीलता, उदारता र गहन अध्यात्मक क्षमता छ त्यति पुरूषमा हुँदैन। प्राकृतिक रूपमै नारीलाई प्राप्त यी गुणहरू उच्च दैवी सम्पदा हुन्, विश्वकै लागि एक प्रेरणा हुन्। यसलाई स्वीकार्नु पर्दछ। हरेक मानवतावादीले अति आशावादी भएर र सम्मानपूर्वक सहकार्य गर्नुपर्छ, सर्वथा पूर्वाग्रह मुक्त भएर। सिंगो विश्व नै आज संक्रमणबाट गुज्रिरहेको छ। मानवीय मूल्य र मान्यताहरू धराशायी हुँदै गइरहेका छन्। शान्ति, सद्भाव र स्नेह किताबी विषय मात्र बन्न पुगेका छन् र यस्तो बेलामा नारीहरूको भूमिका झन प्रबल बन्नु परेको छ। सबै मस्त निदाइरहेको बेलामा आफ्नो शिशुको सानो स्वर सुनेर पनि जसरी आमाहरू जाग्छन् त्यसरी नै मदहोसी यस समाजलाई जगाउन आमाहरू जाग्नु परेको छ। क्रूरतम बन्दै गइरहेको हृदयलाई संवेदनशील बनाउनु परेको छ। ईर्ष्या, द्वेष, अहम र कठोरतामा थिचिएर निसासिँदै गएको मानव समाजलाई शीतलता, सरलता र प्रसन्नताको पाठ सिकाउनु परेको छ। त्यसैले नारीहरूले अब सही मानेमा आमा बनेर समाजलाई हुर्काउनु परेको छ। दुग्धामृतपान गराई आफ्नो शिशुलाई हुर्काए झैं। नेपालको सन्दर्भमा नारीहरूलाई यथोचित अवसर र सम्मान मिलेको छैन, जुन एक तीतो सत्य हो र एक सामाजिक अपराध पनि हो। तर शिक्षा, स्वास्थ्य, समाजसेवा आदिका क्षेत्रमा सबल नारीहरूले आदर्श स्थापित गरेका प्रशस्त उदाहरणहरू पनि छन्, जुन हाम्रा गौरव हुन् र यस्ता उज्याला दृष्टान्तलाई हामीले भुल्नु हुँदैन। त्यसैले यस्ता नारीहरू वा यस्ता आमाहरूको संरक्षणमा, निर्देशनमा हाम्रा बच्चा बच्चीहरू हुर्किउन्। यस्ता मातृवत हृदय भएका नारीहरूलाई समाजले स्वीकार्न सकोस् र हाम्रो समाजमा नारीहरूको इज्जत मर्यादा स्थापित हुन सकोस्। हाम्रा शास्त्रहरूले भने जस्तै मातृदेवो भव भन्ने आदर्श व्यवहारमा लागू हुन सकोस्। नारीहरूको सम्मानले यस राष्ट्रको सम्मानलाई अझ वृद्धि गर्न सकोस्। यसका लागि हामी सबै अगाडि बढ्न सक्छौं, हाम्रो राष्ट्रिय संस्कृतिलाई बुझ्न सक्छौं, सनातन मूल्य र मान्यतामा आधारित जीवन दर्शनलाई अपनाई असल मानव बन्न सक्छौं।
अबको विश्व एक नयाँ परिवर्तनको खोजीमा छ, एक आमूल परिवर्तन जहाँ कुनै विभेद नहोस्, क्रूरता र नीचता नहोस्, मात्र पूर्णता होस्, सत्यम शिवम सुन्दरम होस्। यस्तो सुन्दर विश्वको परिकल्पना तब मात्रै पूरा हुन्छ जब नारीहरूले सम्मान पाउँछन्, शिक्षा र सिपका प्रत्येक अवसर पाउँछन् र नेतृत्व पंक्तिमा सगर्व उभिन पाउँछन्। अबको विश्वलाई शारीरिक बल भन्दा पनि नैतिक बल र बौद्धिक बलले डोर्याउनुपर्छ र यसका लागि सुशिक्षित नारीहरूको नेतृत्वको खाँचो छ। अबको विश्वलाई शुष्क बुद्धिवादी तर्क वितर्क भन्दा हृदयको शुद्ध भाव र प्रार्थना चाहिएको छ। त्यसका लागि अध्यात्मनिष्ठ नारीहरूको नेतृत्व चाहिएको छ। अबको विश्व जाति, भाषा, समुदाय, सम्प्रदाय, क्षेत्र र वर्गमा विभक्त भएर होइन, विश्व मानव परिवारका रूपमा, ग्लोबल फ्यामिलीका रूपमा विकसित हुने क्रममा छ। यसका लागि असीम ममता, उच्च विचार भएका र अपूर्व साहस भएका आमाहरूको खाँचो छ। विश्व मानव परिवारकै संरक्षिकाका रूपमा वा फ्यामिली हेडका रूपमा जानुपर्ने भएको छ। भवतु शप मंगलम। जीवन दर्शन एवं प्रयोग। गीता उपनिषदहरूको सार हो, आध्यात्मिक चिन्तनको उत्कृष्टतम अभिव्यक्ति हो, सम्पूर्ण वैदिक वाङ्मयको एक अमूल्य निधि हो तथा अध्यात्म पथका प्रत्येक यात्रुहरूका लागि एक अन्तिम गन्तव्य हो। भनिएकै छ, सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दना पार्श्वो पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृत गीतामृत महत। सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दना पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत। गीता अध्यात्म शास्त्रको सार हो र सम्पूर्ण वैदिक दर्शनहरूको मुकुटमणि हो। तापनि कतिले गीतालाई जीवन दर्शनका रूपमा बुझ्न सके त, कतिले गीताको अति सरल तर ज्यादै नै गूढ सूत्रहरूको प्रयोग गरी आफ्नो जीवनलाई प्रकाशित गर्न सके त। गीतालाई मस्तिष्कको विषय बनाउने अर्थात अध्ययन अनुसन्धानको विषय बनाउने त धेरै नै भए होलान्, तर गीतामृत पान गरी जीवनलाई जीवन्तता प्रदान गर्ने व्यक्तिहरूको भने कमी नै रह्यो कि। गीता पाठ गर्नेहरू र गीतामा व्याख्यान गर्नेहरूको पनि कमी छैन, तर गीताका सूत्रहरूलाई व्यावहारिक रूपमा प्रयोग गरी सर्वाङ्गपूर्ण जीवन विकसित गर्ने साधकहरूको संख्या भने न्यून नै रह्यो कि। साँच्चीकै भन्ने हो भने गीताका बारेमा जति बयान गरे पनि हाम्रो सामर्थ्यले पुग्दैन। अन्त्यमा नेति नेति नै भनेर टुङ्ग्याउनु पर्ने हुन्छ। यति सरल शब्दमा यति महान गुण दर्शन प्रतिपादित हुनु गीताको एक अद्भुत विशेषता हो। त्यसैले आज सयौं भाषामा गीताको अनुवाद गरिएको छ र हरेक पन्थ र पथमा साधकहरूले यसको अनुशील गरिरहेका छन्। यस सम्बन्धमा विश्वका केही प्रसिद्ध वैज्ञानिकहरू एवं चिन्तनहरूका उद्गारहरूलाई यहाँ स्मरण गर्न सकिन्छ। श्री अरबिन्दो, द गीता इज नट अ वेपन फर dialectical welfare. It is a gate opening on the whole world of spiritual truth and experience, and the view it gives us embraces all the provisions of that supreme religion. It maps out, but it doesn't cut up or build walls or heights to confine our person. Sri Aurobindo. The Bhagavad Gita is the most systematic scriptural statement of the perennial philosophy. Aldous Huxley. यस्तै गरेर महात्मा गान्धीले भनेका छन्, When disappointment stares me in the face, I go back to the Bhagavad Gita. I find a verse here and a verse there, and I immediately begin to smile in the midst of overwhelming tragedies. Overwhelming tragedies, and if these tragedies have left no visible scar on me, I owe it all to the Bhagavad Gita. महात्मा गान्धी. पश्चिमी मुलुकहरूमा मनोचिकित्सकहरू, साइकोथेरापिस्ट आज पूर्वीय वाङ्मय प्रति अति नै उत्सुक भएका छन्। मानव मनको गहिरिएर विश्लेषण गर्ने र मनलाई संयमित गर्दै क्रमशः चैतन्य रूपमा अनुभूत गर्ने कला त पूर्वीय विद्यामा मात्रै रहेछ भनी पूर्वाभिमुख भएका छन्। स्वयं यस लेखकले पनि बेलायतको भ्रमणमा रहँदा अक्सफोर्डका एक उत्कृष्ट चिन्तक मनोचिकित्सकसँग संवाद गर्दा गीताको दोस्रो अध्यायका केही श्लोकहरूको बारेमा व्याख्या गर्दा ती प्राध्यापक आश्चर्यचकित भएका थिए। मनोवैज्ञानिक हिसाबले एवं विश्लेषणात्मक रूपले भन्नुपर्दा गीताका निम्न श्लोकहरू विश्वकै मनोचिकित्सकहरूका लागि उत्कृष्टतम मार्गदर्शक बनेका छन्।
ध्यायतो विषयान् पुंस सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते क्रोधाद् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रव स्मृतिभ्रंशाद् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यन्ति बुद्धिनाशात् प्रणश्यति। विषयहरूको मात्रै सधैँ ध्यान गर्नेवाला मनुष्यको त्यस विषयका आसक्ति उत्पन्न हुन्छ र आसक्तिले विषयप्रति कामना उत्पन्न हुन्छ र कामनामा बित्न पर्यो भने क्रोध उत्पन्न हुन्छ। क्रोधले कर्तव्य अकर्तव्य विषयको अविवेक उत्पन्न हुन्छ। अविवेकले स्मृतिमा भ्रम उत्पन्न गराउँदछ अर्थात शास्त्र र गुरुद्वारा प्राप्त उपदेशको संस्कार रूपी स्मृति नाश हुन्छ। स्मृति भ्रष्ट भएमा बुद्धिको नाश हुन्छ। बुद्धि नाश भयो भने मनुष्यको सर्वथा पतन हुन्छ। पश्चिमी मुलुकमा योगको प्रचार तीव्र रूपले भइरहेको छ। अझ भन्ने हो भने आसन प्राणायाम र ध्यान त अब पश्चिमी जीवनका सामान्य अंग बन्दैछन्। अमेरिकामा योगा स्टुडियो नामले प्रत्येक साना ठूला शहरमा योग प्रशिक्षण साधना केन्द्रको स्थापना भएको छ। लेखक स्वयंले पनि वाशिंगटन डीसी कुनै एक चर्चमा सञ्चालित योगा स्टुडियोमा गई योग साधना बनाउने र व्याख्यान गर्ने सुअवसर प्राप्त गरेको थियो। यी सबै केन्द्रहरूमा तीव्र गति रूपमा गीता प्रति रुचि बढ्दो छ, श्रद्धा बढ्दो छ, किनकि गीता सरल छ, सुगम छ, सुबोध्य र सजिलै प्रयोग गर्न सकिने योग छ। स्वास्थ्य विज्ञानका हिसाबले पनि गीता एक आधार ग्रन्थ बनेको छ। सात्विक आहारका बारेमा गीताको 17औं अध्यायको 18औं देखि 10औं श्लोकमा जुन चर्चा गरिएको छ त्यसले भने विश्वका सम्पूर्ण स्वास्थ्य चिन्तकहरूलाई ठूलो प्रेरणा र प्रकाश दिएको छ। पश्चिमी मुलुकमा समेत भेजिटेरियन सोसाइटी, भेजिटेरियन क्लब, योगी रेस्टुरेन्ट जस्ता अभियानहरू दिनानुदिन बढ्दै जानुले पनि गीताको आहार विज्ञानलाई आधुनिक विज्ञानवादीहरूले पनि स्वीकारेका छन् र यथासम्भव अनुसरण गरेका छन् भन्ने सिद्ध हुन्छ। आयु सत्व बलारोग्य सुख प्रीति विवर्धना रस्या स्निग्धा स्थिरा हृदा आहारा सात्विक प्रिया कटम्बल लवणत्व तीक्ष्ण शुष्क रुक्ष विदाहिनः आहार राजस्य श्रेष्ठा दुख शोका मय प्रदाः यातयाम गतरसम पति पर्युषतः च यत् उच्छिष्टमि यत् यातयाम गतरसम पति पर्युषितं च यत् उच्छिष्टमपि चामेत्यं भोजनं तामस प्रियम। आयु सात्विक बुद्धि बल आरोग्य सुख र प्रीति बढ़ाउने वाला रसयुक्त स्नेह तथा हृदयलाई प्रिय लाग्ने आहार सात्विक पुरुषको लागि प्रिय हुन्छ। कडा अमिलो अति नुनिलो धेरै तातो पिरो रुखो दाहा कारक र दुख चिन्ता तथा रोग उत्पन्न गराउने आहार राजसिक पुरुषको लागि प्रिय हुन्छ। जुन आधा पाकेको रस रहित दुर्गन्ध युक्त बासी र जुठो तथा अपवित्र हुन्छ त्यो भोजन तामसिक मनुष्यका लागि प्रिय हुन्छ। समाज निर्माण एवं परिवर्तनका हिसाबले पनि गीता एक सर्वमान्य ग्रन्थ हो। त्यसैले त ब्रिटिश साम्राज्यवादका विरुद्धमा महात्मा गान्धी उठे र बिना कुनै हतियार लिएर मात्र गीताको प्रेरणाले साम्राज्यवादी शक्तिलाई पनि झुकाइदिए सत्याग्रहको मन्त्र लिएर। त्यसैले गान्धी भन्दथे गीता मेरे लिए कोही धर्म ग्रन्थ नहीं लेकिन माता है। यसैगरी सुखराज शास्त्री जस्ता अमर क्रान्तिकारी विचारकहरूले पनि गीताकै आधारमा क्रान्तिको बिगुल फुकिदिएका थिए। जहानिया राणा शासनलाई घुँडा टेक्न बाध्य बनाइदिएका थिए। नेपालको ऐतिहासिक परिवर्तनमा गीताका सूत्रहरूको यति सफल प्रयोग हुनु विश्वकै क्रान्तिकारीहरूका लागि विचार र विचारकहरूका लागि एवं समाजको परिवर्तन चाहने योद्धाहरूका लागि एक विशिष्ट उदाहरण नै हो, प्रेरणा नै हो। गीता भन्दछ क्लैव्यमास्म गमः पार्थनैतत्त्वयुपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोस्ति बर्ल्यं त्यक्तोस्तिष्ठ परन्तपः। हे अर्जुन नपुंसक नबन, तिमीलाई यस्तो कायरता सुहाउँदैन। हे परतप हृदयको तुच्छ दुर्बलता त्यागेर युद्धको लागि तयार हो। आज राष्ट्रियताको घेरा साँगुरोदैछ। नेशनलिटी भन्ने जस्ता शब्दहरू आज क्रमशः अरुचिकर बन्दैछन्। ह्युम्यानिटी जस्ता शब्दहरू ग्लोबल भिलेज जस्ता नाराहरू कर्णप्रिय बन्दैछन्। सेन्स अफ वननेस, स्पिरिट अफ वननेस
इन्टरकनेक्सन जस्ता शब्दहरू आज संयुक्त राष्ट्र संघका समेत प्रचारका मूल आधार बनेका छन्। तर यी सबै कुराहरूलाई 5000 वर्ष पहिले नै गीताले स्पष्ट भाषामा समेटिदिएको थियो। उदाहरणका लागि यी केही श्लोकहरू पर्याप्त छन्। अध्याय 7 का यी श्लोकहरू मत्त परतत्तरम न्यान्यत किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तम सूत्रे मणिगणा इव अथवा बहुनैतेन किं यातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्नमेकांशेन स्थितो जगत। हे धनञ्जय, यो संसारमा मभन्दा ठूलो जगतको अर्को कुनै कारणै छैन। जसरी धागोमा मणिका समूहहरू गाँसिएका हुन्छन् त्यसरी सम्पूर्ण जगत ममा नै चेतमा नै गाँसिएको छ। हे अर्जुन, यस बारेमा धेरै जान्नुको प्रयोजन के र सीमा के? म यो सम्पूर्ण जगतलाई नै एक अंश मात्रले धारण गरेर स्थित छु। अन्तर्धार्मिक जागरण, साम्प्रदायिक सद्भाव एवं सर्वधर्म समभावका लागि पनि गीता एक मूल प्रेरक ग्रन्थ नै हो भन्नमा पनि कुनै अत्युक्ति छैन, किनकि गीताका 700 श्लोकहरूमा कुनै समुदाय विशेष, सम्प्रदाय विशेषका बारेमा कुनै चर्चा गरिएको छैन। कतै हिन्दू शब्दको पनि उल्लेख गरिएको छैन। कतै पनि यही नै एकमात्र अन्तिम मार्ग हो भनी ठोकुवा गरिएको पनि छैन। अर्थात कुनै पनि अतिवाद छैन गीतामा।